पाँच पश्चिमको विषयमा मैले धेरै भन्नु छैन। वास्तवमा सुदूरपश्चिम विकासका सम्भावना धेरै छन्। पहिलोपटक गोटी उचापटबाट एसएलसी पास गरेपछि काठमाडौँ जानु भनिरहेको हो। म धनगढीसम्म पहिले लागेँ, त्यहाँबाट धनगढीबाट रेल चढेर लखनऊबाट गुवाहाटी लखनऊ रेल चलेर हामी चाहिँ नेपाल मुजफ्फरपुरमा रेल चेन्ज गरेर रक्सोल पुगेको थियौँ। रक्सोलबाट फेरि गाडीमा चाहिँ काठमाडौँ आएको हो। त्यस्तो बेला त्यस्तो चाहिँ अवस्था थियो सुरुमा। अहिले नेपाल जोडिएको छ बाटोले पनि, सुदूरपश्चिम जाने बाटो बनेको छ, जिल्लामा जाने बाटो बनेको छ, गाउँठाउँमै हेरेर जाने बाटो बनेको छ। त्यस्तो अवस्था विकास धेरै भएका छन्, तर त्यहाँको गरिबी अझै पनि हटेको छैन। हाम्रा सारा सुदूरपश्चिमका युवाहरू खास गरिकन यो अझै पनि बम्बई जाने, मद्रास जाने, लाहौर जाने भन्दा लाहौरी भन्छन् अहिले पनि, त्यस्तो अवस्था छ। त्यसैले चाहिँ नि अझै पनि हाम्रो जो देशको सुदूरपश्चिमको आर्थिक अवस्था अझै पनि उठिसकेका छैन। तर सुदूरपश्चिममा एकदमै धेरै विकासका सम्भावना छन्। महाकाली त्यही छ, सेती त्यही छ, एकदम विकास गर्न सकेका खण्डमा, प्रदेशको विकास गर्न खोजेका खण्डमा, पश्चिम क्षेत्रको विकास गर्न खोजेका खण्डमा अवश्य नै सुदूरपश्चिमको सबभन्दा धनी बन्न सक्दछ। सम्बन्ध म अब केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। सुदूरपश्चिम सरकार अञ्चलले विगत 16 वर्षदेखि यस क्षेत्रको विकासका लागि विभिन्न प्रयास गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासका लागि निस्वार्थ भावले मातृभूमिप्रति आफ्नो कर्तव्य वहन गर्दै समग्र प्रदेशको विकासका लागि आवश्यक बनाएको चित्र यस पुस्तकले पुस्तक प्रकाशमा गरेको कुरा देखेर मलाई खुसी लागेको छ। यो बाह्र क्षेत्र सुदूरपश्चिमको प्रदेशमा भएको गरिबी असमानता हटाई समग्र विकासमा केन्द्रित रहेको छ, जुन कुरा अत्यन्तै सराहनीय छ। सुदूरपश्चिम प्रदेश मानव विकासको सूचाङ्कमा अगाडि आउनुपर्ने आवश्यकता छ। यसका लागि सबैले आफ्नो ठाउँबाट समन्वय सहकार्य गर्न जरुरी छ। तिनवटै तहका सरकारहरूको सहकार्यपछि पछि परेको प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्य योजना बनाउनु सरकार प्रतिबद्ध छ। सङ्घीय सरकार र प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन यो पुस्तक सौभाग्य भन्ने मैले विश्वास दिएको छु। यस्तो महत्त्वपूर्ण कार्य योगदान गर्ने सुदूरपश्चिमका सबै सेवानिवृत्त सेवारत विज्ञ विशेषज्ञहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यो चाहिँ 2004 डाइपोर्ट भयो खण्डमा, त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ। बम्बईसित कनेक्ट भयो खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्, सुदूरपश्चिमको विकास सम्भावनाहरू धेरै बढी छन्। तर अझै पनि चाहिँ नि विगतताको कारणले अझै पनि त्यहाँ चाहिँ नि लगानीकर्ताहरूले अझै पनि आफूलाई चाहिँ नि त्यहाँ चाहिँ सुरक्षित मानेका छैनन्। त्यस कारण लगानीकर्तालाई पनि हामीले सुरक्षाको व्यवस्था दियो भनेदेखिलाई विदेशी सुदेशी सबै लगानीकर्ता आएर हाम्रो सुदूरपश्चिममा सबभन्दा बढी धनी प्रदेश हुन सक्ने प्रदेश छ। त्यसैले यसको चाहिँ मलाई विश्वास लाग्छ विकास हुने नै छ।